सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन। बर्दघाट नगरपालिका भित्रका 18 देखि 40 वर्ष उमेर समूहका जुझारु र ऊर्जाशील युवाहरूलाई एकताबद्ध गर्दै वर्ष 2018 मा प्रस्तावित, वर्ष 2019 मा समर्थित र वर्ष 2020 मा नेपाल जेसिजबाट पूर्ण रूपमा सम्बन्धन प्राप्त गरी स्थापित भएको बर्दघाट जेसिज वर्ष 2022 सम्म आइपुग्दा जेसिज अभियानमा बाल पाइलाहरू अगाडि बढाउँदै बिस्तारै दरिलो रूपमा आफ्नो यात्रालाई अगाडि बढाउँदै छ। दोस्रो पदस्थापन कार्यक्रमका लागि बर्दघाट जेसिजको वर्ष 2022 का लागि एक मृदुभाषी, सरल, शालीन स्वभाव, सहयोगी भावनाले उत्प्रेरित, डाइनामिक र एक कर्मठ ऊर्जाशील व्यक्तित्वलाई नेतृत्वको रूपमा पाएको छ। उहाँ साबिक रूपन्देही जिल्लाको योगीकुटी, हालको तिलोत्तमा नगरपालिकाको योगीकुटीमा हजुरबुवा घनश्याम नेउपाने, हजुरआमा गौरीकला नेउपानेका 5 भाइ छोराहरू मध्ये काइलो छोराको रूपमा रहनुभएका पिता नन्दलाल नेउपाने र माता चन्द्रकला नेउपानेको कोखबाट माइलो सन्तानको रूपमा विक्रम सम्वत 2039 साल वैशाख 29 गते शुक्रबार जन्मनु भएको हो। उहाँलाई माता चन्द्रकला नेउपानेले जन्म दिए पनि मातृत्व दिने आमाको रूपमा भने मेनका नेउपाने हुनुहुन्छ। यतिसम्म कि जन्म दिने आमा र मातृत्व दिने आमा फरक हुनुहुन्छ भन्ने कुराको महसुस न हिजो बाल्यकालमा थियो न त आज नै छ। माता चन्द्रकलाको स्वर्गारोहण सँगै माता मेनका नेउपानेले नै मातृत्व दिँदै आउनु भएको छ। यो कुरा उहाँ स्वयंलाई लामो समयसम्म थाहै थिएन। आजसम्म कुनै पल कुनै छेड मातृत्वको अभाव महसुससम्म गर्नु परेको छैन। उहाँका एक दाजु र 2 जना भाइहरू हुनुहुन्छ। दाजु दीपक नेउपाने आईटी इन्जिनियर हुनुहुन्छ। उहाँ हाल व्यावसायिक क्षेत्रसँगै बर्दघाट नगरपालिका वडा नम्बर 2 स्थित दिव्यज्योति बहुमुखी क्याम्पसमा कम्प्युटर विषय अध्यापन गराउँदै आइरहनु भएको छ। 2 जना भाइहरू भने हाल अध्ययनरत हुनुहुन्छ। साइलो भाइ दिलीप हाल भारतको चण्डीगढ स्थित पीजीआई कलेजमा पेडियाट्रिक गेस्ट्रो इन्ट्रोलोजी अध्ययन गर्नु भएको छ भने कान्छो भाइ दिपेन्द्र अस्ट्रेलियामा म्यानेजमेन्टमा मास्टर डिग्री गर्दै हुनुहुन्छ। उहाँको परिवार विक्रम सम्वत 2034 सालतिर स्याङ्जाको साबिक कृष्णगण्डकी गाविस गुरुङदीदेखि बसाई सरेर रूपन्देहीको योगीकुटीमा आउनु भएको थियो। 2043 सालमा व्यवसायको सिलसिलामा बसाइसराई गरी उहाँको परिवार बर्दघाट आउनु भएको हो। त्यसयता बर्दघाटमै व्यावसायिक रूपमा राम्रो छवि बनाउँदै व्यापार व्यवसाय वृद्धि गरी विभिन्न क्षेत्रमा व्यवसाय गर्दै आइरहनु भएको छ। उहाँको शैक्षिक यात्राको प्रारम्भिक पाइला बर्दघाट स्थित न्यू लाइफ माविबाट सुरु भएको हो। कक्षा 8 सम्म न्यू लाइफमा अध्ययन गरे पश्चात पुनः कक्षा 9 र 10 को अध्ययन भने रूपन्देहीको नयाँ मिलमा रहेको प्यारामाउन्ट सेकेन्डरी बोर्डिङ स्कुलबाट गर्नु भएको हो। त्यहाँबाट विद्यार्थी जीवनमा फलामे ढोकाको रूपमा मानिएको एसएलसी उत्तीर्ण गरेपछि भने कक्षा 11 पढ्नका लागि काठमाडौँ स्थित पिपुल्स क्याम्पसमा पुग्नु भयो। कारणवश फेरि कक्षा 12 को अध्ययनका लागि भने रूपन्देही स्थित मणिमुकुन्द कलेजमा आउनु भयो। यसरी हेर्दा उहाँको शैक्षिक यात्रामा निकै उतार चढाव देखिन्छ। जुनसुकै परिस्थितिको पनि कुशल रूपमा सामना गर्दै आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउनु भयो। स्नातक तह अध्ययनका लागि भने व्यावसायिक हिसाबले बर्दघाटमै बसोबास गर्नुपर्ने भएकोले पाएक पर्ने स्थानको क्याम्पस छनौट गरी व्यवस्थापन संकायमा दिव्यज्योति बहुमुखी क्याम्पसमा भर्ना हुनुभयो। उहाँले त्यहाँबाट 3 वर्षे VBS सम्मको अध्ययन गर्दै आफ्नो औपचारिक शिक्षा यात्रालाई त्यही स्थगन गर्नु भएको छ। सानैदेखि चञ्चले स्वभावका उहाँमा जो कोहीसँग तुरुन्त घुलमिल हुन सक्ने खालको खुबी छ। आफ्नो 10 वर्षको उमेरमा 2049 सालतिरदेखि नै बुवा आमाले सञ्चालन गर्दै आइरहनु भएको व्यवसायमा सहयोग गर्दै आइरहनु भएको थियो। 2039 सालदेखि स्याङ्जाको वालिङमा किराना पसल सञ्चालन गर्दै आउनुभएका बुवा आमाले 2043 सालमा बर्दघाटमा खेमानन्द एन्ड सागर आयल ट्रेडर्सको नामबाट पेट्रोलियम व्यवसाय सुरु गर्नु भएको थियो। त्यस यता नै उहाँहरूको परिवारको स्थायी बसोबास
अभ्यास बर्दघाटमा रहँदै आएको हो। स्कुल पढ्दा पढ्दै 10 वर्षको कलिलो उमेरमै बुबा आमासँग व्यवसायमा रमाएका उहाँ हाल एक सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। पेट्रोलियम व्यवसाय हालसम्म पनि निरन्तर रहेको छ। आफू मात्र होइन साथीहरूलाई पनि व्यावसायिक बनाउनुपर्छ भनेर 2062 सालमा बर्दघाट चोकमा साथीहरूसँग मिलेर जिन्स मार्ट सञ्चालनमा ल्याउनु भयो, जुन 3 वर्षसम्म सञ्चालन गरी विविध कारणले बन्द भयो। त्यस समयमा साइबर क्याफे समेत सञ्चालन गर्नु भएको थियो। हाल उहाँ र उहाँको परिवारले मेनका ढुवानी तथा ट्रान्सपोर्ट सेवा, बर्दघाट भेहिकल हब, टाइकुन आइसिटी, टाइकुन एजुकेसन हब बर्दघाटमा नै सञ्चालन गर्नु भएको छ। रामग्राम 10 नदवामा जयमा दुर्गे आयल सप्लायर्स, बर्दघाट 4 बाढी पीडितमा ब्रबिम हार्डवेयर हब, सिबियाना ट्रेडर्स र काठमाडौँमा ब्रेन वेब आइसिटी प्रणाली सञ्चालनमा रहेका छन्। स्वदेशमै सम्भावना छ, युवा विदेशी नै होइन स्वदेशमै मेहनत गरेर सफलता हासिल गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँ अगाडि बढिरहनु भएको छ। 2067 साल माघ 29 गते कपिलवस्तुको बाणगंगा निवासी पिता युवराज भुसाल र माता कौशिला भुसालको कोखबाट तेस्रो सन्तानको रूपमा जन्मिनु भएकी भगवती भुसालसँगै वैवाहिक जीवनमा बाँधिनु भएको थियो। उहाँकी जीवन सङ्गिनीले अर्थशास्त्र विषयमा स्नातकोत्तर सम्मको अध्ययन गर्नु भएको छ। व्यावसायिक रूपमा सफल बनाउनका लागि उहाँको पनि निकै ठूलो योगदान रहेको छ। उहाँका एक छोरा ब्रबिम र एक छोरी सिबियाना रहेका छन्। पारिवारिक रूपमा धेरै व्यवसाय अँगाल्दै आएको नेउपाने परिवार व्यावसायिक रूपमा सफल हुनुमा दाजु दीपक नेउपाने र भाउजू विष्णु भुसालको पनि निकै ठूलो मेहनत रहेको छ। बर्दघाट जेसिजको वर्ष 2022 लाई हाँक्नका लागि आउनु भएका नेतृत्व व्यावसायिक जीवन सँगसँगै गीत संगीतमा पनि निकै रुचि राख्नुहुन्छ। रुचि मात्र होइन, अझ भनौं सांगीतिक क्षेत्रमा पनि आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। म्युजिकल जर्नीको कुरा गर्दा 2060 सालमा काठमाडौँमा क्याम्पस पढ्दै गर्दा 5 जना साथीहरू मिलेर पीस क्रप्स ब्यान्ड बनाई संगीतको क्षेत्रमा प्रवेश गरेका उहाँ नेपालका चर्चित डीजे तामासँग डीजे कोर्स गरी सांगीतिक क्षेत्रमा डीजे डेनियोको रूपमा परिचित रहँदै आइरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होली हंगामा कार्यक्रम गर्दै विभिन्न ठाउँमा पुगेपछि उहाँको सांगीतिक उचाइ थप चुलिएको हो। बर्दघाटमा पनि युवाहरूलाई लक्षित गर्दै पहिलो पटक कन्सर्टको आयोजना गर्ने र बर्दघाटमै म्युजिकल ग्याजेट पहिलो पटक भित्र्याउने श्रेय पनि उहाँलाई नै जान्छ। हाल भने व्यावसायिक क्षेत्रमा बढी खट्नु परेकोले सांगीतिक क्षेत्रका गतिविधिलाई थाती राखेको तर यस क्षेत्रबाट बाहिरी नसकेको उहाँ बताउनुहुन्छ। व्यावसायिक र सांगीतिक क्षेत्रमा मात्र होइन, आफूलाई सामाजिक क्षेत्रमा पनि दरिलो रूपमा उभ्याउन सफल हुनुभएको छ वर्ष 2022 का नेतृत्व। उहाँ 2071 सालदेखि हालसम्म 2 कार्यकाल पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनमा कार्यसमिति सदस्यको रूपमा रहेर काम गरिरहनु भएको छ। एसोसिएसनकै तर्फबाट प्रतिनिधित्व गर्दै 5100 मिटर हाइटमा रहेको छोरोल्पा हिमालमा पुगेर एसोसिएसनको झण्डा फहराए बापत संस्थागत रूपमा सम्मान समेत प्राप्त गर्नु भएको थियो। बर्दघाट उद्योग वाणिज्य संघमा संस्थापक सदस्य कोषाध्यक्ष हुँदै हाल महासचिवको रूपमा भूमिका निर्वाह गर्दै उद्योगी व्यवसायको हक हितका लागि निरन्तर खट्दै आइरहनु भएको छ। मानव अधिकार शान्ति समाज नवलपरासीमा एक कार्यकाल सहसचिवको रूपमा कार्य गरी हाल जिल्ला उपाध्यक्षको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। साइक्लिङ, ट्र्याकिङ र भ्रमणमा निकै रुचि राख्ने उहाँ टुर टु दी पोखरा नाम दिएर पोखरामै आयोजना गरिएको साइक्लिङ कार्यक्रममा सहभागी हुनुभयो। विश्व साइकल यात्री पुष्कर शाहसँग पनि सँगै साइक्लिङ गरेको मिठो पलको अनुभूति पनि उहाँसँग रहेको छ। टुर टु दी लुम्बिनीमा पनि उहाँ सहभागी हुनुभएको थियो। नवलपरासी पश्चिमका विभिन्न पर्यटकीय क्षेत्रसँगै ऐतिहासिक भूमि सुस्तासम्म साइक्लिङ गरेको अनुभव उहाँसँग रहेको छ। वर्ष 2017 मा बर्दघाट जेसिजको स्थापना गर्नका लागि भएको प्रारम्भिक भेलादेखि नै उहाँ जेसिज अभियानमा जोडिँदै आउनु भएको छ। वर्ष 2018 मा सम्भावित, वर्ष 2019 मा प्रस्तावित र वर्ष 2020 मा पूर्ण रूपमा सम्बन्धन प्राप्त गर्न सफल बर्दघाट जेसिजमा उपाध्यक्षको भूमिकामा रहेर काम गरेका उहाँ वर्ष 2021 मा महासचिव हुँदै वर्ष 2022 मा बर्दघाट जेसिजको नेतृत्व सम्हाल्नका लागि आइपुग्नु भएको हो। बर्दघाट जेसिजको
स्थापनाको छोटो समयमै उहाँले जेसिजका धेरै कार्यक्रमहरूमा सहभागिता जनाई आफ्नो फरक पहिचान बनाइसक्नु भएको छ। उहाँ वर्ष 2018 को नेपाल जेसिजको दोस्रो बोर्ड बैठक, वर्ष 2019 को धनगढीमा सम्पन्न क्षेत्र घ सम्मेलन, नेपाल जेसिजको चितवनको रत्ननगरमा सम्पन्न 46औं राष्ट्रिय महाधिवेशन, वर्ष 2020 मा वीरेन्द्रनगरमा सम्पन्न क्षेत्र घ सम्मेलन, कोहलपुरमा सम्पन्न प्रेसिडेन्ट मेट, बुटवल जेसिजले आयोजना गरेको मल्टी च्याप्टर ट्रेनिङ, वर्ष 2020 को भलवारीमा सम्पन्न 47औं राष्ट्रिय महाधिवेशन, वर्ष 2021 मा बुटवलमा भएको नोमलोम ट्रेनिङ, नारायणगढमा सम्पन्न बिजनेस एकाडेमी, पोखरामा सम्पन्न 48औं राष्ट्रिय महाधिवेशनमा सहभागिता जनाइसक्नु भएको छ। धेरै अनलाइन ट्रेनिङहरूमा समेत सहभागिता जनाउनु भएको छ। नारायणगढमा भएको बिजनेस एकाडेमीले भने उहाँको पहिचान नै फेरिदिएको छ। पेट्रोलियम व्यवसाय गर्ने भएकोले एकाडेमीमा रहेका सहभागी केही साथीहरूले हाँसो मजाक गर्दै पम्प काकाको नाम दिएका थिए। अहिले त्यही नाम नै उहाँको पहिचानको नाम बनिसकेको छ। जेसिज अभियानलाई मनैदेखि अंगीकार गर्दै युवाहरूका लागि आशा र भरोसाका केन्द्र, एक डाइनामिक लिडर, वर्ष 2022 लाई स्वर्णिम र फलदायी बनाउनका लागि बर्दघाट जेसिजको दोस्रो शाखा अधिवेशनबाट निर्विरोध रूपमा अध्यक्ष पदमा निर्वाचित मृदुभाषी, सरल, शालीन स्वभाव, सहयोगी भावनाले उत्प्रेरित, कर्मठ, ऊर्जाशील व्यक्तित्व आउँदै हुनुहुन्छ जेसी दिनेश न्यौपाने।